नमस्ते साथीहरू, कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी शिक्षक सेवा आयोग नियमावली 2057 लिएर आएका छौं। शिक्षक सेवाका लागि र प्रासका लागि निकै नै महत्त्वपूर्ण रहेको छ। त्यसकारणले ढिला नगरिकन आजको भिडियो सुरु गरौँ। तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला, शेयर गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाएर अल माथि क्लिक गर्नुहोला भन्दै आजको भिडियो सुरु गरे। पहिलो प्रश्न साथीहरू निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। पहिलो यसलाई निहाल्नुस्। शिक्षक पदका लागि बढुवाको सिफारिस उप चित्त नबुझ्ने उम्मेदवारले बढुवा नामावली प्रकाशित भएको मितिले कति दिनभित्र कहाँ उजुरी गर्न सक्ने छ भन्ने निकै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। पहिलो प्रश्न त यसको उत्तरतर्फ लागौं साथीहरू। यसको उत्तर रहेको छ 35 दिनभित्र। 35 दिनभित्र चाहिँ उजुरी दिन सक्नेछ। प्रश्न नम्बर 2 साथीहरू, शिक्षक सेवा आयोगमा शिक्षक बढुवा समितिको सिफारिस उप चित्त नबुझी उजुरी परेमा उक्त उजुरी निवेदन उप कति दिनभित्र निर्णय दिनुपर्ने व्यवस्था छ? कति दिनभित्र निर्णय चाहिँ दिनुपर्ने व्यवस्था छ त साथीहरू? यसको सही उत्तर हो 90 दिन। 90 दिनभित्र तपाईको चाहिँ निर्णय दिनुपर्ने व्यवस्था छ। उजुरीको निर्णय दिनुपर्ने व्यवस्था छ भन्ने कुरा बुझ्नु होला साथीहरू। प्रश्न नम्बर 3 साथीहरू, शिक्षक पदको बढुवाका लागि सम्भाव्य उम्मेदवार बन्न कति वर्ष सेवा गर्नु पर्दछ भन्ने प्रश्न छ साथीहरू। त 5 शैक्षिक सत्रको नौकरी पूरा गरेको हुनुपर्छ बढुवाको लागि उम्मेदवार बन्नको लागि साथीहरू। प्रश्न नम्बर 4 तर्फ लागौं। प्रश्न नम्बर 4 मा अध्यापन अनुमति पत्रको पाठ्यक्रम कसले निर्धारण गर्दछ भन्ने प्रश्न छ। सजिलो प्रश्न छ यो। त यो शिक्षक सेवाले निर्धारण गर्ने गर्दछ। प्रश्न नम्बर 5 तर्फ लागौं साथीहरू। प्रश्न नम्बर 5 निकै महत्त्वपूर्ण रहेको छ। शिक्षक सेवा आयोगले नतिजा प्रकाशन भएको कति समयपछि परीक्षा सम्बन्धी कागजात धुल्याउने व्यवस्था छ? यो पटक पटक सोधिएको प्रश्न पनि हो साथीहरू। त्यसकारणले यसलाई याद गर्नु होला। महत्त्वपूर्ण प्रश्न। 1 वर्षपछि चाहिँ धुल्याउने व्यवस्था छ। उजुरी नपरेमा हो साथीहरू। उजुरी पर्यो भने फेरि चाहिँ त्यो उजुरीको टुङ्गो नलागुन्जेलसम्म धुल्याउन मिल्दैन। उजुरी नपरेमा चाहिँ 1 वर्ष भित्र चाहिँ 1 वर्षपछि चाहिँ धुल्याउन मिल्छ सर। प्रश्न नम्बर 6 साथीहरू। प्रश्न नम्बर 6 मा माथिल्लो तहको अध्यापन अनुमति पत्र लिएको व्यक्तिले तल्लो तहको शिक्षक पदमा उम्मेदवारी दिन पाउने छ। यो चाहिँ धेरै साथीहरूले सोधिराख्नुहुन्छ। मसँग माविको लाइसेन्स छ, मैले चाहिँ तपाईको चाहिँ निमावि प्राविमा चाहिँ शिक्षक सेवा दिन पाउने कि नपाउने भन्ने कुरा पनि सोधिराख्नुहुन्छ। त यो चाहिँ पाउँछ हैन। त तपाईको चाहिँ पाउने छ। यो व्यवस्था कुन संशोधनले थप गरेको हो भन्ने छ। यसको सही उत्तरतर्फ लागौं साथीहरू। यसको सही उत्तर रहेको छ दोस्रो संशोधनद्वारा थप भएको, दोस्रो संशोधनद्वारा थप गरिएको हो त्यो व्यवस्था। त प्रश्न नम्बर 7 मा साथीहरू, शिक्षकको खुला प्रतियोगितात्मक परीक्षाको माध्यमबाट पदपूर्ति गर्दा कुन श्रेणीको लागि विज्ञापन खोलिन्छ? त अब शिक्षकको खुला प्रतियोगितात्मक परीक्षाको माध्यमबाट पदपूर्ति गर्दा कुन श्रेणीको लागि विज्ञापन खोलिन्छ भन्ने निकै महत्त्वपूर्ण प्रश्न रहेको साथीहरू। तेस्रो श्रेणीको लागि मात्रै हो खोलिने। दोस्रो र प्रथम श्रेणीको चाहिँ आन्तरिक बढुवाद्वारा अथवा आन्तरिक परीक्षाद्वारा चाहिँ त्यो व्यवस्था गरिन्छ। तर चाहिँ तेस्रो श्रेणीको लागि खुला विज्ञापन गरिन्छ साथी। हामीले दिन पाउने भनेको तपाईले दिन पाउने भनेको चाहिँ तेस्रो श्रेणी हो भन्ने बुझ्नु होला साथीहरू। प्रश्न नम्बर 8 मा साथीहरू, शिक्षा विकास तथा समन्वय एकाइले जिल्लाभित्र सामुदायिक विद्यालयमा रहेको स्वीकृत रिक्त दरबन्दीको विवरण कति महिनामा शिक्षा विभागमा पठाउनु पर्छ भन्ने निकै महत्त्वपूर्ण प्रश्न छ साथीहरू। यसको उत्तर रहेको छ प्रत्येक 6 महिनामा चाहिँ पठाउनु पर्दछ। शिक्षा विकास तथा समन्वय एकाइले जिल्लाभित्र सामुदायिक विद्यालयमा रहेको स्वीकृत रिक्त दरबन्दीको विवरण चाहिँ 6 महिनामा चाहिँ शिक्षा विभागमा पठाउनु पर्छ भन्ने कुरा हो। त त्यसपछि प्रश्न नम्बर 9 साथीहरू, शिक्षा विभागले सबै शिक्षा विकास तथा समन्वय एकाइबाट रिक्त दरबन्दी विवरण प्राप्त गरेको कति महिनाभित्र शिक्षक पदपूर्तिका लागि आयोगमा लेखी पठाउनु पर्ने छ भन्ने अर्को महत्त्वपूर्ण प्रश्न साथीहरू। यो 2 महिनाभित्र चाहिँ पठाउनु पर्दछ आयोगमा। कसले पठाउने हो? शिक्षा विभागले पठाउने हो। के पठाउने हो त भन्दाखेरि जुन प्रत्येक जिल्लाबाट रिक्त दरबन्दीको विवरण आउँछ
त्यो विवरण आइसके त्यसलाई चाहिँ हेर्नुपर्ने कुरा हेरिसकेपछि परिमार्जन गर्नुपर्ने कुरा परिमार्जन गरिसके त्यसको चाहिँ फियर गरेर तपाईँको चाहिँ 2 महिनाभित्र आयोगमा पठाउनु पर्ने हुन्छ। प्रश्न नम्बर 10 निकै महत्त्वपूर्ण छ साथीहरू। कहिलेदेखि प्राथमिक तहको शिक्षकको लागि प्रवीणता प्रमाणपत्र तह वा सोस्रको परीक्षा उत्तीर्ण गरेको हुनुपर्ने व्यवस्था लागू भयो त? यो प्राथमिक तहको शिक्षकको लागि प्रवीणता प्रमाणपत्र +2 तह उत्तीर्ण भएको वा सोस्र उत्तीर्ण भएको हुनुपर्ने व्यवस्था कहिले लागू भयो त भन्दाखेरि यो 9औं संशोधनद्वारा थप भएको चाहिँ व्यवस्था हो। 9औं संशोधन कहिले भयो त भन्दाखेरि 68 4 महिना 1 गते 68 4 महिना 1 गते 9औं संशोधन भयो, त्यसैद्वारा थप भएको व्यवस्था हो। यो पहिला चाहिँ एसएलसी थियो त अहिले चाहिँ कक्षा 12 पास गरेको हुनुपर्दछ। प्रश्न नम्बर 11 साथीहरू। प्रश्न नम्बर 11 मा आयोगले निर्धारित पाठ्यक्रममा कुनै संशोधन गरेमा परीक्षाको मितिभन्दा कति समय अगावै त्यसको सूचना प्रकाशन गर्नुपर्ने छ भन्ने प्रश्न छ साथीहरू। त 3 महिना अगावै सूचना प्रकाशन गर्नुपर्ने व्यवस्था छ साथीहरू। त्यसपछि प्रश्न नम्बर 12 मा पिछडिएको क्षेत्र अन्तर्गत कतिवटा जिल्लाहरू पर्दछन्? कतिवटा जिल्लाहरू पर्छन् त पिछडिएको क्षेत्र अन्तर्गत भन्दाखेरि साथीहरू 9वटा जिल्लाहरू, जुन चाहिँ समावेशीमा चाहिँ 4% तपाईँको चाहिँ पिछडिएको क्षेत्रलाई दिएको छ। त्यो 4% पाउने कति जिल्लाका मानिस हुन् त भन्दा 9 जिल्लाका मानिस हुन् साथीहरू। अब एउटा सूत्र छ, बा अब जाडो मुहु जुका भन्ने छ। बा अब जाडो मुहु जुका भन्ने छ। यो बा भनेको चाहिँ बाजुरा हो, अ भनेको अछाम हो, ब भनेको बझाङ हो, जा भनेको जाजरकोट हो, डो भनेको डोल्पा, मु भनेको मुगु, हु भनेको हुम्ला, जु भनेको जुम्ला, का भनेको कालीकोट। त सुदूरपश्चिम र कर्णाली प्रदेशका 9वटा जिल्ला सम्झिनु होला साथीहरू। यी 9वटा जिल्ला सम्झिनु होला, याद गर्नु होला। प्रश्न नम्बर 13 तर्फ लागे म। प्रश्न नम्बर 13 मा महिलाको लागि छुट्याइएको 33% समावेशीमा दलित समुदायका महिलाको लागि कति प्रतिशत छुट्याइएको छ? त्यो 33% भित्र पनि 5% चाहिँ अलग छुट्याइएको छ साथीहरू। महिला त महिला नै हो, त 3% तपाईँको चाहिँ यो दलित समुदायका महिलाको लागि छुट्याइएको छ भने 2% चाहिँ मुस्लिम महिलाका लागि छुट्याइएको छ। त तपाईँको चाहिँ 27 28 29 33 28% तपाईँको चाहिँ खुला महिला हो। महिलाभित्र पनि कोटा छुट्याइएको छ। त 3% चाहिँ दलित महिलाका लागि र 2% चाहिँ मुस्लिम महिलाका लागि हो साथीहरू। प्रश्न नम्बर 14 तर्फ लागौँ। प्रश्न नम्बर 14 मा निर्धारण गरिएको समावेशी प्रतिशत कति वर्षमा पुनरावलोकन गर्नुपर्ने व्यवस्था छ त? प्रत्येक चाहिँ 10 वर्षमा पुनरावलोकन हुन्छ भन्ने कुरा हो। प्रश्न नम्बर 15 मा पुग्यौं साथीहरू। प्रश्न नम्बर 15 मा आयोगले शिक्षकको विज्ञापन गर्दा प्राविको हकमा जिल्लागत गर्नुपर्छ भने निमावि र माविको हकमा कुन स्तरमा गर्नुपर्छ? निकै महत्त्वपूर्ण प्रश्न साथीहरू। आयोगले शिक्षकको विज्ञापन गर्दा प्राविको हकमा जिल्लागत हुन्छ हैन, प्रावि जिल्लागत हुन्छ भने निमावि र मावि चाहिँ कुन स्तरको अथवा तपाईँको प्रदेशको हो कि अथवा सङ्घीय हो कि भन्ने कुरा हो। त यो चाहिँ प्रदेश अथवा प्रादेशिक स्तरमा हुन्छ। यो 10औं संशोधनद्वारा संशोधित भएको कुरा पनि हो। पहिला चाहिँ सङ्घीय हुन्थ्यो, त्यसपछि अहिले चाहिँ प्रदेशमा नै दिएको छ। यो कुरा पनि बुझ्नु होला साथीहरू। प्रश्न नम्बर 16 तर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 16 निकै महत्त्वपूर्ण छन् सबै प्रश्नहरू। यस पाठबाट सोधिएका प्रश्नहरू सबै मैले यहाँ राखेको छु र सोध्ने सम्भाव्यता भएका प्रश्नहरूलाई पनि यहाँ समेटेको छु। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, छेउमै रहेको बेल आइकन माथि क्लिक गरेर अल माथि क्लिक गर्नुहोला साथै तपाईलाई चाहिँ भिडियो आएको जानकारी सबभन्दा पहिले प्राप्त हुनेछ साथीहरू। लाइक सेयर चाहिँ गर्न नबिर्नुहोला, कमेन्ट चाहिँ मिठा मिठा गर्नुहोला। अपाङ्ग भएको व्यक्तिले शिक्षक पदमा समावेशी दरखास्त दिँदा है, अपाङ्ग भएको व्यक्तिले शिक्षक पदमा समावेशी दरखास्त दिँदा कसले प्रदान गरेको अपाङ्गता परिचय पत्र पेश गर्नु पर्दछ त? अपाङ्गता परिचय पत्र चाहिँ कहाँबाट पाउनु पर्छ अथवा कहाँ कसले दिन्छ, त्यो कुन निकायबाट चाहिँ पाउने हो भन्ने कुरा हो साथीहरू। त यो कुन निकायबाट त भन्दाखेरि स्थानीय तहले प्रदान गरेको तपाईको अपाङ्गताको परिचय पत्र पेश गर्नु पर्दछ भन्ने कुरा हो साथीहरू। 10औं संशोधनद्वारा संशोधित भएको, 10औं संशोधनद्वारा संशोधित भएको कुरा हो साथीहरू, यो याद गर्नु होला।
प्रश्न नम्बर 17 साथीहरू, आयोगले लिने शिक्षकको परीक्षा सामान्य 100 पूर्णाङ्कको र विषयगत तपाईँको चाहिँ 100 पूर्णाङ्कको गरी जम्मा 200 अङ्कको लिखित परीक्षा हुने व्यवस्था कुन संशोधनद्वारा संशोधित भएको? पहिला 100 पूर्णाङ्कको मात्रै हुन्थ्यो साथीहरू, अब 200 पूर्णाङ्कको हुने भएको छ। तर अहिलेसम्म यो नयाँ पाठ्यक्रम अनुसार परीक्षा भएको छैन, अब लगत्तै होला। त्यसकारणले 10औं संशोधनद्वारा संशोधित कुरा हो साथीहरू, यो 10औं संशोधनद्वारा संशोधित कुरा हो। प्रश्न नम्बर 18 साथीहरू, आयोगले लिने शिक्षकको लिखित परीक्षा अन्तर्गतको सामान्य परीक्षा कस्तो किसिमको हुने व्यवस्था गरिएको छ भन्दाखेरि वस्तुगत किसिमको भन्ने कुरा हुनु होला, वस्तुगत किसिमको हुने व्यवस्था गरिएको छ। प्रश्न नम्बर 19 मा पुग्यौं साथीहरू, सफल उम्मेदवारको सूची प्रकाशन गर्दा 41 वा सोभन्दा माथि रिक्त दरबन्दीमा अन्तर्वार्ताका लागि कति उम्मेदवार थप प्रकाशन गरिने व्यवस्था छ है? त 41 वा 41 भन्दा माथिको यदि दरबन्दी हो भने त्यसमा चाहिँ अन्तर्वार्ताका लागि बोलाउनु पर्यो भने अब 41 मात्रै बोलाउने होइन कि, त्यसमा कति थप गरेर बोलाउनु पर्छ त अन्तर्वार्ताका लागि भन्दाखेरि 20% चाहिँ थप गरेर बोलाउनु पर्ने हुन्छ साथीहरू है। प्रश्न नम्बर 20 तर्फ लागौं। प्रश्न नम्बर 20 निकै महत्त्वपूर्ण रहेको छ साथीहरू। सफल उम्मेदवारको अन्तर्वार्ताका लागि कति सदस्यीय अन्तर्वार्ता समिति गठन गर्ने व्यवस्था छ? त सफल उम्मेदवारको अन्तर्वार्ताका लागि कति सदस्यीय अन्तर्वार्ता समिति गठन गर्ने व्यवस्था छ त भन्दाखेरि यसको सही उत्तर हो 3 सदस्यीय अन्तर्वार्ता समिति गठन गर्ने व्यवस्था छ साथीहरू। प्रश्न नम्बर 21 तर्फ लागौं। वार्ताका लागि छुट्याइएको 25 अन्तर्वार्ताका लागि छुट्याइएको 25 अङ्कमा अस्थायी वा राहत अनुदान कोटा अन्तर्गतको शिक्षकको रूपमा काम गरे बापत प्रत्येक वर्षको कति अङ्क पाउँछ? यो प्रश्न बुझ्नु होला साथीहरू। अन्तर्वार्ताका लागि छुट्याइएको 25 अङ्कमा अस्थायी वा राहत अनुदान कोटा अन्तर्गतको शिक्षकको रूपमा काम गरे बापत प्रत्येक वर्षको कति अङ्क पाउँछ भन्ने कुरा हो। त यसको उत्तरमा जाउँ, कति अङ्क पाउँछ त भन्दाखेरि 0.5 भनेपछि तपाईँको आधा अङ्कका दरले बढीमा 5 अङ्क पाउने व्यवस्था रहेको छ भन्ने कुरा बुझ्नु होला साथीहरू। राहत अनुदान कोटा अन्तर्गतको शिक्षक भन्नाले कस्तो शिक्षकलाई बुझिन्छ भन्ने कुरा पनि आयो साथीहरू है। त निकै महत्त्वपूर्ण छ अहिलेको सन्दर्भमा, यो एकदमै नवीन प्रश्न। नेपाल सरकारले विद्यालयलाई उपलब्ध गराएको राहत अनुदान कोटा अन्तर्गत नियुक्त भएको शिक्षक, त नेपाल सरकारले विद्यालयलाई उपलब्ध गराएको राहत अनुदान कोटा भनेपछि जुन स्थानीय पालिकाहरूले चाहिँ दिएको राहत छ त्यो मान्य हुने नहुने भन्ने कुरा छ, त्यो सायद हुँदैन होला। सङ्घीय राहत जुन छ त्यसलाई मात्रै मान्यता दिएको हो जस्तो मलाई लागेको छ। यहाँ तपाईँले आफ्नो कमेन्ट गर्न सक्नुहुन्छ, जानकार व्यक्तिहरूले यसमा आफ्नो सुझाव दिन सक्नुहुन्छ। मलाई चाहिँ मैले बुझेको र मैले पढेको चाहिँ तपाईको चाहिँ सङ्घीय राहतले मात्रै तपाईको चाहिँ यो अङ्क पाउने व्यवस्था छ र पालिकागत रूपमा जुन अनुदान दिएको छ, राहत अनुदान भनिएको छ, त्यो चाहिँ वास्तवमा राहत होइन, त्यसले चाहिँ सायद यो चाहिँ अङ्क पाउँदैन जस्तो मलाई लागेको छ साथीहरू। बुझ्नु होला, अध्ययन गर्नु होला, कतै पायो भने कमेन्ट गर्नु होला, अरू साथीहरूलाई पनि काम लाग्छ। प्रश्न नम्बर 23 साथीहरू, शैक्षिक योग्यता बापत तृतीय श्रेणीका लागि दिँदै आएको 1 अङ्क कुन संशोधनले हटाएको छ? शैक्षिक योग्यता बापत तृतीय श्रेणीका लागि 1 अङ्क दिइन्थ्यो साथीहरू पहिला है। प्रथमका लागि 3 अङ्क, द्वितीयका लागि 2 अङ्क र तृतीयका लागि 1 अङ्क प्रदान गरिन्थ्यो, त्यो चाहिँ अहिले हटाएको छ साथीहरू। त्यो कहिले हटाएको त, कुन संशोधनले भन्दाखेरि 10औं संशोधनद्वारा हटाइएको, 10औं संशोधनद्वारा हटाइएको हो साथीहरू है। त प्रश्न नम्बर 24 तर्फ लागौँ साथीहरू। 25 अङ्कको अन्तर्वार्तामा 15 अङ्कभन्दा बढी दिन नपाइने यो कुन संशोधनले संशोधित गरेको व्यवस्था हो भन्ने छ साथीहरू। त 10औं संशोधनले नै यो संशोधन गरेको हो। अहिले चाहिँ तपाईको 70% भन्दा बढी दिनु परेमा तपाईको स्पष्टीकरण दिनुपर्ने हुन्छ र 35 अङ्कभन्दा अथवा 35% भन्दा तपाईको चाहिँ कम पनि दिन पाइँदैन। 35% अङ्क होइन कि प्रतिशत भन्ने बुझ्नु होला। 70% भन्दा बढी पनि दिन नपाउने र 35 भन्दा कम पनि दिन नपाउने, दिनु परेमा अथवा दिइएमा स्पष्टीकरण चाहिँ दिनुपर्ने हुन्छ साथीहरू। प्रश्न नम्बर 25 तर्फ लागौँ साथीहरू।
अन्तर्वार्ताको निमित्त छानिएको उम्मेदवारले वाञ्छनीय कारण देखाई अन्तर्वार्ता सम्पन्न भएको मितिले कति दिनभित्र अन्तर्वार्ताका लागि उपस्थित हुन नसकेको प्रमाणसहित निवेदन दिनु पर्छ। तपाईलाई कुनै अप्ठ्यारो भयो, अन्तर्वार्तामा पुग्न सक्नु भएन भने तपाईले ठिक तपाईको चाहिँ 10 दिनभित्र कारण र प्रमाण सहित तपाईले निवेदन पेश गर्नुपर्ने हुन्छ। तपाईको कारण अथवा प्रमाण पुगेमा, मनासिब देखिएमा 15 दिनभित्र फेरि तपाईको अन्तर्वार्ता लिइनेछ साथीहरू। यस कुरामा ढुक्क हुनु होला। तपाईको फेरि अन्तर्वार्ता हुन्छ तपाईको यदि कारण मनासिब छ भने, हैन। अन्तर्वार्तामा उपस्थित हुन नसक्नुको एक कारण भवितव्य। अब यो भवितव्य कारण, त्यहाँ चाहिँ कारण 4-5 कारण छन् त्यहाँ, जसमध्ये हामीले एउटा कारण पिक गर्नुपर्ने हुन्छ। बिरामी भएको हो अथवा भवितव्य हो, हैन। यी विभिन्न कारण छन्। त तपाईको भवितव्य भनेको के हो त? यो कारणको अर्थ के हो त? कस्तोलाई भवितव्य भन्ने भन्दाखेरि बाढी पहिरो गई बाटो बन्द हुनु आदि यी कारणले तपाईँ चाहिँ अन्तर्वार्तामा पुग्नु भएन भने तपाईको अन्तर्वार्ता फेरि हुन्छ। तपाईले निवेदन दिनुपर्ने हुन्छ। 10 दिनभित्र निवेदन दिनुपर्ने, 15 दिनपछि तपाईको चाहिँ अन्तर्वार्ता हुन्छ। त्यस्तो व्यवस्था गरिएको छ। प्रश्न नम्बर 27 मा आयोगले सफल उम्मेदवारको नाम सिफारिस गर्दा रिक्त पद संख्याको कति प्रतिशतले हुने संख्या वैकल्पिक सूचीमा राख्नुपर्नेछ? वैकल्पिक सूचीमा कति प्रतिशत रहने भन्ने कुरा आयो। त 10% हुने संख्या चाहिँ वैकल्पिक सूचीमा राखेर प्रकाशन गर्नुपर्छ। त्यो चाहिँ अर्कोचोटि परीक्षा नहुन्जेलसम्मका लागि मात्रै हो। फेरि नयाँ वैकल्पिक लिस्ट आइहाल्छ साथीहरू। त्यसकारण त्यो पुरानो चाहिँ मान्य हुँदैन। त्यो चाहिँ अर्को इक्जाम नहुन्जेलसम्मका लागि चाहिँ मान्य हुन्छ। कतै चाहिँ राहत कोटामा, तपाईको अस्थायी दरबन्दीमा, तपाईको यो करार सेवामा काम गर्नको लागि सजिलो हुन्छ। तपाईको चाहिँ प्रश्न नम्बर 28 मा पुग्यौं साथीहरू। आयोगले सिफारिस नभएका उम्मेदवारहरू मध्येबाट करारमा शिक्षक नियुक्ति गर्ने प्रयोजनका लागि प्राविमा 100% संख्यामा योग्यता क्रम अनुसारको सूची प्रकाशन गर्दछ भने निमावि र माविमा विज्ञापन भएको पदको कति संख्यामा सूची प्रकाशन गर्दछ भन्दाखेरि दोब्बर संख्यामा साथीहरू सूची प्रकाशन गर्नुपर्छ है। त तपाईको चाहिँ यो बुझ्न, प्राविको चाहिँ 100%, निमावि र माविको चाहिँ दोब्बर संख्यामा सूची प्रकाशन गर्दछ करार शिक्षकको नियुक्तिका लागि, हैन। यो कुरा पनि बुझ्नु होला। प्रश्न नम्बर 29 मा पुग्यौं साथीहरू। शिक्षक पदमा नियुक्ति लिएको मितिले कति दिनभित्र प्रतिस्थापन गरिएको विद्यालयमा हाजिर नभएमा वैकल्पिक उम्मेदवारले नियुक्ति पाउन सक्छ भन्दाखेरि 30 दिनभित्र तपाईले सम्बन्धित स्कुलमा, खटाइएको स्कुलमा गएर हाजिर लगाउनु भएन भने, त्यहाँ पुग्नु भएन भने तपाईको ठाउँमा वैकल्पिक उम्मेदवारले जागिर खान्छ साथीहरू है। त्यसकारणले जागिर खाइसकेपछि पुगिहाल्नु होला 30 दिनभित्र। त्यसपछि प्रश्न नम्बर 30 तर्फ लागौं साथीहरू। प्रश्न नम्बर 30 तर्फ तपाईले एउटा अनुरोध चाहिँ मैले फेरि गरिहालेँ हजुरहरूलाई कि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। तल चाहिँ सब्स्क्राइब लेख्नु होला, त्यहाँ क्लिक गर्नु होला, अल माथि क्लिक गर्नु होला। शिक्षक सेवा आयोगको सदस्यमा नियुक्ति हुनुभन्दा कम्तीमा कति वर्ष अगाडिदेखि कुनै राजनीतिक दलको सदस्य नरहेको हुनुपर्ने प्रावधान छ? जागिर खाने मन छ भने यो काम चाहिँ गरिहाल्नु होला। कुनै पार्टीको चाहिँ सदस्यता लिनु भएको छ भने 2 वर्ष पहिला नै त्यागिहाल्नु होला है। जागिर खाने मन आज बनाउनु भएको छ भने त्याग्नुस् र अबको 2 वर्षपछि तपाईले जागिर खान सक्नुहुन्छ। त्यसपछि चाहिँ साथीहरु 31 नम्बरमा पुग्यौं। शिक्षक सेवा आयोगको सदस्यको अवकाश हुने उमेरको हद कति हो त? शिक्षक सेवा आयोगको सदस्यको अवकाश हुने उमेरको हद कति हो त साथीहरु? 65 वर्ष हो साथीहरु, 65 वर्ष हो। शिक्षक सेवा आयोगको सचिव भई तलका मध्ये कसले कार्य गर्दछ? शिक्षक सेवा आयोगको सचिव भई तलका मध्ये कसले कार्य गर्दछ त भन्दाखेरि आयोगको वरिष्ठ कर्मचारीले कार्य गर्छ। वरिष्ठ कर्मचारीले कार्य गर्छ। शिक्षक सेवा आयोगले प्राथमिक, निम्न माध्यमिक र माध्यमिक विद्यालयको कुन श्रेणीको शिक्षकको रिक्त पद खुला प्रतियोगितात्मक परीक्षाको माध्यमबाट पूर्ति गर्छ? तेस्रो तृतीय श्रेणीको भन्ने कुरा बुझ्नु होला साथीहरु।
प्रश्न नम्बर 34 मा पुग्यौँ। हामीसँग मात्रै आज 37 वटा प्रश्न हुन्। 37 वटा तपाईँको निकै महत्त्वपूर्ण प्रश्न, सजिला प्रश्नलाई मैले यहाँ समेटेको छैन साथै, त्यो आफै तपाईँले पढिहाल्नुहुन्छ। महत्त्वपूर्ण प्रश्नहरूलाई मैले यहाँ पस्केको हो। प्रधानाध्यापक र शिक्षक समान पद र श्रेणीको भएमा, प्रधानाध्यापक र शिक्षक समान पद र श्रेणीको भएमा प्राथमिक र निम्न माध्यमिक शिक्षकको सुपरिवेक्षक हुनुपर्ने, उपरिवेक्षक भएको रहेछ। सुपरिवेक्षकको हैसियतले कसले अङ्क प्रदान गर्ने व्यवस्था गरेको छ त? कसले अङ्क प्रदान गर्छ त साथीहरू? स्रोत व्यक्तिले। कहिले? जब चाहिँ प्रधानाध्यापक र शिक्षक समान पद र श्रेणीको भएमा है। यो चाहिँ स्रोत व्यक्तिले फेरि सुपरिवेक्षकको हैसियतले अङ्क प्रदान गर्ने व्यवस्था गरेको छ। प्रश्न नम्बर 35 साथीहरू, खुला प्रतियोगिताबाट रिक्त शिक्षक पदपूर्ति गर्दा विज्ञापन भएको कति अवधिमा स्थायी नियुक्तिका लागि सिफारिस गर्नुपर्ने व्यवस्था छ? शिक्षक सेवा आयोगले भ्याकेन्सी खोल्यो भने भ्याकेन्सी खोलेको कति महिनाभित्र सिफारिस गरिसक्नुपर्छ? परीक्षा सबै सिद्ध्याएर स्कुलमा खटाइसक्नुपर्छ त भन्दाखेरि 6 महिनाभित्र चाहिँ यो काम गरिसक्नुपर्छ। 6 महिनाभित्र सम्पूर्ण काम सकेर सिफारिस दिइसक्नुपर्छ। प्रश्न नम्बर 36 साथीहरू, निकै महत्त्वपूर्ण प्रश्न। शिक्षक सेवा आयोग नियमावली 2057 हालसम्म कति पटक संशोधन भइसकेको छ? कति पटक संशोधन भइसकेको छ? शिक्षक सेवा आयोग नियमावली 2057 चाहिँ 10 पटक संशोधन भइसकेको छ। 10 पटक संशोधन भइसकेको छ। अन्तिम प्रश्न साथीहरू, शिक्षक सेवा आयोगका अध्यक्षको विधा कसले स्वीकृत गर्ने गर्दछ त? अध्यक्षको विधा स्वयं आफैले तपाईँको स्वीकृत गर्ने। सदस्यहरूको विधा चाहिँ अध्यक्षले स्वीकृत गर्ने। अध्यक्षको विधा अथवा काज चाहिँ आफैले स्वीकृत गर्ने व्यवस्था रहेको छ साथीहरू। शिक्षक सेवा नियम 2057बाट यी प्रश्नहरू मजाले पढ्नु होला, याद गर्नु होला। यिनै मध्ये प्रश्न सोध्ने छ साथीहरू। शिक्षक सेवाका लागि पनि महत्त्वपूर्ण छ, प्रासका लागि पनि महत्त्वपूर्ण छ, बिनीका लागि पनि महत्त्वपूर्ण छ यो प्रश्नहरू। त्यसकारणले गहिरो अध्ययन गर्नु होला। हस्त आजका लागि यतिकै।